मैले सबै नोट डाउन गरेको छु म एउटा पनि छोड्दिनँ एउटा कमेन्ट पनि छोड्दिनँ म एउटा भिडियो पनि छोड्दिनँ सबलाई एक एकलाई मैले नोट गरेर बसिरहेको छु सबलाई ठिक लाउँछु अब ल हेर्नुहोस् मैले विवाह त गरेको हो नि मैले के बिराएँ त मेरो प्रेमी हो मैले विवाह गरेँ मेरो विवाहलाई लिएर यति धेरै टिका टिप्पणी किन भन्ने कोणबाट सोभिता गौतमले होइन त्यो राम्रो हो त्यो भन्न पाइयो तर एक एकको नोट गरेर म बसिरहेको छु म यहाँनिर देखाउँछु भन्न सुहाँ त सांसद जस्तो व्यक्तिले लेमिनले सुहाँ मैले माने तेरा लागि भनिदिएको यो तँ लोकतन्त्रको गुड्डी हाँक्छस् लडेर आएको पनि भन्दोस् तँ बोल्न सक्दैनस् किनभने तँ लाचार छस् तेरा लागि मैले यो बोलिदिएको भन्दैछु ऊ त मलाई नै तेरो स्वारी छैन क्या भनिदिन्छ भारतमा जनयुद्ध गर्ने मान्छे नेपालमा संरक्षित हुनसक्छ म भन्थेँ नि हेर्नुहोस् त कथाले कुन रूप लियो भारतसम्मको सोसियल मिडिया हेर्नु हो भनेदेखि बालन शाहको वाइवाई नै देख्छु म त्यसमा यो राष्ट्रियतासँगै जोडेको देख्छु के फरक भयो त यहाँ अब पहेँलो लुगा लाएर रा त्यो रामनामी लगाएर रा, धोती लगाएर प्रचण्ड क्याबिनेटमा बस्यो भने तपाईँ अचम्म नमान्नु होला गरिब देशको चाहिँ वन्यजन्तु पनि गरिब हुँदो रहेछ गरिब देशको चाहिँ नागरिकले सर्वसाधारणले मात्रै दुःख पाउँदो रहेनछ ऊ मात्रै पीडित हुँदो रहेनछ जीव जन्तु पनि पीडित हुँदो रहेछन् एउटा म भोला रिजालको सेतो कोट भन्ने एउटा किताब मलाई समीक्षाको लागि पठाइएको छ त्यो किताब म पढ्दै थिएँ त्यहाँ ओडिएसको एउटा ओडिएस रेक्स भन्ने एउटा जुन युनानी नाटककारले कल्पना गरेको जुन अत्यन्त दुखान्त नाटक हो त्यसको एउटा प्रसङ्ग त्यहाँ उहाँले उल्लेख गर्नुभयो नाटकअनुसार के हुन्छ भनेदेखि एउटा राजालाई एउटा भविष्यवाणी गरिन्छ र के भनिन्छ भने तिमीले प्रकारन्तरमा गएर आमासँग विवाह गर्नेछौ र यो अपराध तिमीबाट हुनेछ भन्ने भएपछि ती राजपुत्रले चाहिँ गद्दी त्याग्छन् पच्चिसौँ वर्षपछि उनको चाहिँ एकजना महिलासँग भेट हुन्छ त्यहाँबाट बत्ता जन्मिन्छ पछि के थाहा हुन्छ भने ती उनकी आमा थिइन् सेक्सपियरको एउटा ड्रामा जस्तै पो लाग्छ अब त्यो जब उनीहरूले थाहा पाइसकेपछि आमाले आत्महत्या गर्छिन् अनि ती राजपुत्रले चाहिँ आँखा फोड्छन् तर मर्दैनन् एउटा दुखान्तको चरम अवस्था चाहिँ त्यहाँ देखाइएको भन्ने चाहिँ त्यो नाटकको सार हो तर त्यो त नाटक मात्रै हो व्यवहारिक जीवनमा आँखा फोडेर बस्न सकिँदैन कसैले फोडिदियो भने अर्कै कुरा हो नत्र भने आँखा फोडेर बस्नु त सितिमिति सम्भव हुँदैन त्यस कारणले नेताहरूले गर्ने यी सब हरकतहरू तिनीहरूले आफ्नो राजनीतिक व्यवस्थापन सत्ता व्यवस्थापन सत्ता स्वार्थको लागि विदेशीहरूको रिजाउनको लागि गरेका नाटकहरू मात्रै हुन् यस्तो कुराको कुराको पछाडि हामीले लाग्नु मैले त अब भोलि उन, उनले अस्ति नै भनिसकेँ म चाहिँ मस्जिदमा जान्छु घेरो भएको टोपी लगाउँछु गिरिजाघरमा जान्छु ढोक्छु मन्दिरमा जान्छु फुल चढाउँछु म सबै ठाउँमा म गइराखेको हुन्छु जाँदैमा तपाईँहरूले यसलाई विषयवस्तु बनाउने यो त विषयवस्तु नै होइन मैले त मान्छेको धर्मलाई धर्मको धर्मप्रति समदुरीयता देखाउन गरेको एउटा औपचारिकता मात्र उनले आफै भनिरहेछ यस्तो कुराको पछाडि हामी किन लाग्दैन भन्यो भने यो कुरा पोइन्ट अफ भ्यूमा चाहिँ डाक्टर बाबुराम भट्टराले प्रश्न उठाइन्थ्यो एउटा व्यक्तिले व्यक्ति गएको भए पो हो भन्नु यहाँ त मन्त्रीमण्डलको बहुमत सदस्यलाई लिएर गएर दर्शन गरिएको छ त्यस कारणले भन्ने खालको उनको प्रश्न पनि त त्यहाँनिर छ नि त आफ्नो मन्त्रीमण्डलका सदस्यहरूसहित एकैपटक जानुपर्ने आवश्यकता त थिएन होला नि त अथवा थियो के थियो होला त राख्छ होइन यसमा त म बोलिसकेको छु नि त मैले यसमा के भनेको छु भने यिनीहरूले चाहिँ जुन धर्मनिरपेक्ष भन्ने सिस्टम यहाँ अवलम्बन गरेका छन् यो धर्मनिरपेक्ष ताको तात्पर्य के हो भन्ने नै थाहा नभइकन यिनीहरूले यो गरेका छन् यो मलाई पनि थाहा थिएन मलाई लाग्छ अधिकांश नेपालीलाई थाहा छैन कि धर्मनिरपेक्षता भन्ने वस्तु कहाँ सूत्रपात भएको मलाई लाग्छ अधिकांश नेपालीलाई थाहा छैन होला मलाई त कमसेकम थाहा थिएन दस वर्ष अगाडि पछिबाट मेरो चाहिँ डाक्टर केबी रोकायासँग सङ्गत भयो उनी त क्रिस्चियन उनले चाहिँ धर्मनिरपेक्षता नेपालको लागि ठिक छैन यो हिन्दू राज्य चाहिन्छ भनेर रा चाहिँ एउटा अर्को अध्याय थाले सुरुमा धर्मनिरपेक्षता चाहिन्छ भनेर माओवादीलाई साथ दिए पछि माओवादीको आशय सत्ता खेल रहेछ विदेशी चा, चालबाजी रहेछ भन्ने कुरा उनले बुझिसकेपछि उनको त्यहाँ मोहभङ्ग भएर बाहिरिए अनि यो धर्मनिरपेक्षताको के रहेछ त पृष्ठभूमि भनेर चाहिँ अनु खोज अनुसन्धान गर्न थाल्दाखेरि यसको सुरुवात भएको रहेछ फ्रान्सबाट यसको मुख्य तात्पर्य चाहिँ के रहेछ भनेदेखि धर्मनिरपेक्ष भइसकेपछि तपाईँले ता धार्मिक रूपमा झल्किने गरी कुनै पनि व्यवहार देखाउन पाउनुहुन्न निरपेक्ष रहनु एकदम निरपेक्ष तपाईँ जस्तो बाबुरामले भने एब्सोल्युटली प्रचण्डले त्यो गर्न पाउँदैनन् त्यो एकदम ठिक भनेको छ तर बाबुरामले यो बुझेर भने कि नबुझिकन भने किनभने धर्मनिरपेक्ष ल्याउने उनीहरू नै हुन् के अभिप्रायले यो ल्याएका थिए किन ल्याएका थिए भोलि बाबुराम प्रधानमन्त्री भए भने प्रचण्डको जस्तो हरकत दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैनन् यो हो नि त प्रश्न त त्यसकारण बाबुरामले त्यो भन्नुमा मलाई त्यत्रो गुनासो केही पनि छैन तर उनले त्यो भन्ने हक राख्नु जस्तो मलाई लाग्दैन किनभने यिनीहरू सत्ताका लागि जे पनि गर्ने मान्छेहरू हुन् जोसँग पनि गठबन्धन गर्ने मान्छे हुन् जे पनि हरकत गर्ने मान्छेहरू हुन् ती हरकतमध्ये एउटा हरकत, हरकत चाहिँ प्रचण्डले गरे किन ए जस्तो माओवादीको विशाल पङ्क्तिलाई म सोध्न चाहन्छु भाइ माओवादी हो अब चाहिँ हिन्दू राज्य आउँछ कि आउँदैन त नेपालमा यही कुरा केपीले गर्दा मलाई नै केपीको अनुमान भन्थे अब चाहिँ हिन्दू राज्य हुन्छ कि हुँदैन त यो हुँ। हो यहाँ चाहिँ मलाई प्रश्न गर्नु छ यिनीहरूको हकमा त केही भन्नु नै छैन अब केपीले सङ्घीयता सिद्ध्याउँछन् राजतन्त्र ल्याउँछन् भन्ने एउटा चाहिँ पूर्वघण्डा गरे कसरी भन्दा नारायण हिड्डीको अगाडिपट्टि कार्यक्रम गरे अरे नारायण हिँडीको अगाडि कार्यक्रम गर्दा हिन्दू राज्य ल्याउने त्यो बाटो हिँड्दा राजावादी भइने दौरासुर लाउँदा दरबारिया भइने हो भने अनि सूर्यबहादुर थापाहरू कमल थापाहरू लोकेन्द्रबहादुर चन्दहरू था, चाहिँ दरबारी थिए कि थिएनन् त यी त सत्ताका खेलाडीहरू थिए सत्ताभोगीहरू राजालाई ढोगे मन्त्री भए प्रधानमन्त्री भए पछि भारतलाई ढोगे फेरि मन्त्री भए प्रधानमन्त्री भए प्रचण्डलाई ढोगे अर्को भए केपीलाई ढोगे चौथो भए यो त ढोका ढोक ढोकभेट भेट जस्तो त हो बाबु यो त यो भेटकै पाठमा राख्छ प्रचण्डमा जुन खालको छलाङ आयो नि दौरा सुलालप्रतिको दृष्टिकोणमा परिवर्तन आयो यो कतै धर्मप्रतिको दृष्टिकोणमा पनि यसले परिवर्तन ल्याउने र हिजोका गल्ती प्रायश्चितहरू गराउने र भएन अब बरु संसारका चौन्नवटा राष्ट्रहरू मुस्लिम हुनुपर्ने या तल एउटा तब्काको त धारणा पनि छ यो त एक्कासी प्रतिशत जनसङ्ख्याले हिन्दू धर्मलाई मान्छ भनेदेखि बहुमतको कदर हुँदाखेरि त हिन्दू राज्य नै बनाउनु किन नहुने भन्ने कोणबाट त्यतातर्फ जानुपर्ने फेरि अघि रागसाबले पनि भन्नुभयो कतै छिमेकीको पनि स्वेच्छा अझ लिखितै त्यो आयो भन्ने कोणबाट जाँदाखेरि कतै त्यो दिशातर्फ राज्य उन्मुख हुने परिस्थिति त बिस्तारै निर्माण भएको होइन होइन अब यदि भएको हो भने पनि अब त्यो कति अनौठो भएर प्रश्न चाहिँ के आयो भनेदेखि अघि पनि मैले भने नि त यही ममण्डर गर्न खोजेका थिएँ होइन त केपी ओलीले त्यति बेला ओलीलाई प्रतिगामी भनियो नि त मैले हिजैदेखि भनेको नेपालको राजनीतिको वास्तविक प्रतिगामीकारी सोच भनेको चाहिँ देउपा हुन् अब अहिले जुन तपाईँले सिङ्गो क्याबिनेट गयो के के जाति भनेर भन्नुभयो होइन त्यो देउपाकै मानिसहरू होला नि त्यहाँ मूलत सुदन किराँती गएकै मन्त्री भएदेखि नै पशुपतिको वरिपरि नै घुमिराखेको देखिन्थ्यो अब अहिले प्रचण्ड माथि माथि चाहिँ यो सब त पूर्वाधार बनाउँदो रहेछन् भन्ने कुरा त अहिले व्यवहारले देखायो नि त धर्मनिरपेक्षता फलानु संस्कृत बाहुन इत्यादि भन्थे होइन अनि अहिले चाहिँ त्यस कारण यो संस्कृतको कुरा थिएन बाहुनको कुरा थिएन हिन्दू धर्मको कुरा थिएन अरू कुराहरू थिएनन् मुख्य कुरा चाहिँ के थियो भने रूपान्तरणहीन मानिसहरू यिनीहरू एक खालको सत्ता झुन्ड सत्ताको लागि जे पनि गर्ने मानिसहरू हुन् यिनीहरू हामीले चाहिँ सुरुदेखि भन्दै आयौँ धर्मनिरपेक्षताको अर्थ नबुझिकन हामी धर्मनिरपेक्षतामा गएका छौँ है कम्युनिजमको अर्थ नबुझिकन मानिसहरू कम्युनिजममा गएका छन् है यहाँ नेपालमा कोही पनि कम्युनिस्ट छैन यिनीहरू बौद्धिक बेहीमान अवसरवादीहरू हुन् ठगहरू हुन् त यत्रा अनुसन्धानहरू भए यत्रा आवाजहरू आए त्यो कुरा त कसैले पनि सुनेन अब हाई टाइम आएको छ कि हामीहरू को हौँ जस्तो नेपाली काङ्ग्रेस काङ्ग्रेस मात्रै हो कि डेमोक्रेट हो यिनीहरू चाहिँ कम्युनिस्ट हुन् कि कम्युनिस्ट नामधारी सत्ता खेलाडी मात्रै हुन् के हुन् यिनीहरू बाबुराम नै भनौँ न बाबुरामले माओवादी जनयुद्ध लडेर आएर प्रधानमन्त्रीसम्म भए त्यसको सान्दर्भिक सिद्धि सिद्धियो भने त्यो भन्नु हुने अनि प्रचण्डले पशुपति जानु नहुने किन सत्र हजार मान्छेलाई बलि चढाएर प्रधानमन्त्री हुनुहुने भारतमा बसेर जनयुद्ध गर्नुहुने तपाईँ देख्नु भएन भारतकै जनयुद्ध गर्ने भनेको एकजना मान्छे चाहिँ विराटनगरमा चिया बेचेर बसेको रहेछ हिरेणलाल श्रेष्ठले भनेअनुसार प्रपञ्च गरेर यिनीहरूले नै त्यसलाई चाहिँ मोदीलाई हस्तान्तरण गरिदिए त्यो हुने कि नहुने त्यसै कारण मैले भन्थेँ मैले पहिला पनि भनेको हो नि यदि यिनीहरू माओवादी हुन् भने भारतमा बसेर जनयुद्ध गर्न सकिन्छ उदाहरणको लागि भारतमा जनयुद्ध गर्ने मान्छे नेपालमा संरक्षित हुनसक्छ म भन्थेँ नि हेर्नुहोस् त कथाले कुन रूप लियो त्यस कारण अब हामीले चाहिँ निष्ठामा आउनु पऱ्यो सच्चाइमा आउनु पऱ्यो र राजनीतिलाई खेलोमेलो बनाउनु भएन राजनीतिलाई धन्दामन्दा बनाउनु भएन राजनीतिलाई कमाउने माध्यम बनाउनु भएन के राजनीति भनेको व्यापार होइन के राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो यसमा चाहिँ समृद्धि हुन्छ सुशासन हुन्छ सामाजिक न्याय हुन्छ यसमा त्यो प्रक्रियालाई चाहिँ राजनीति भनिन्छ चा। त्यता छौँ त हामी धनी र गरिब बिजको चाहिँ फासला बढेको बढेछ hmm. अब अचम्म यस्तो अप्ठ्यारो लाग्छ कि मलाई अब राज्यले त बाहिर त एउटा फेसिलिटेसनको काम पो गराएको छ त राज्य भन्ने बित्तिकै शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी दिने एउटा एकाइको रूपमा राज्य छ अब यहाँ राज्य के छ ल भन्नु त एउटा रोजगारी दिनु पर्दैन तपाईँ बिरसामा जानुहोस् एउटा एसप्रो पाउनुहुन्न तपाईँ एउटा इन्जेक्सन हुँदैन तपाईँ त्यहाँ एउटा डाक्टर चाहिँ प्रचण्ड मुडमा बसेको हुँदैन किनभने ऊ कति बेला यहाँबाट फुत्क्यौँ र आफ्नो नर्सिङ होममा गएर चाहिँ माल कमाउँ भन्नेमै समर्पित छ ऊ किनभने बजारमा चक्चक्की पैसाकै छ न चाहिँ पारदर्शीपूर्ण ट्याक्स मैले सुनेको पश्चिम बङ्गालमा निजी क्षेत्रको डाक्टरले उन्नाइसजनाभन्दा माथि जाँदै जाँदैन अरे किनभने भन्दा <coughs> माथि जान्ने बित्तिकै आधी सरकारलाई जान्छ अरे अनि सरकारको लागि के बेकारमा गर्ने भन्छ अरे उन्नाइस सक्यो डाक्टर हिलो कहाँ घरतिरको बरु आराम गर्छ परिवारसँग बस्छ अरू कुरा गर्छ पढ्छ लेख्छ कुरो सिद्धि अब यहाँ मैले <coughs> यो चोटि युकेको भ्रमण गर्दाखेरि त्यो कुरा साथीहरूले भने छोराले बाबुको सम्पत्ति कुनै हालतमा लिँदैन अरे किन लिने बित्तिकै 40 tax फोर्टी पर्सेन्ट हेरिटेज ट्याक्स तिर्नु पर्दो रहेछ उसले अब काँडो ल्याएर तिर्ने फोर्टी पर्सेन्ट बरु नयाँमा जान्छ मोर्गेज तिर्छ आफ्नै शुद्धि खेती गरी खान्छ अठार वर्ष भएपछि घरबाट बाहिर निस्छ यहाँ छोरो के गर्छ ल भन्नु त कहिले दाउ मर्ला भनेर कुरेर बसिरहेको छ अझ मार्छन् कतिले त मार्छन् है पहिला पहिला त टोकामा हालेर भुइँबाट लडाउँथे भन्ने भनिन्छ त भनेपछि यो चिजलाई बदल्नको लागि एउटा राम्रो समाज व्यवस्था ल्याउने प्रक्रिया चाहिँ राजनीति हो नि त बाउलाई मार्ने स्वादीलाई मार्ने लोनीलाई मार्ने बिहाको नाटक गरेर चाहिँ डिभोर्स गरेर <laughs> अंश लिने त्यस्तो पनि बिहा हुन्छ भने नि प्रचण्डहरू त्यहाँ जानु त्यस्तै हो यो उनको धर्म कर्मसँग केही मतलबै छैन यो उनको सत्ता स्वार्थसँग सत्तामा बसिरहने कुरासँग अवसरवादसँग मोदीलाई रिजाउनेसँग सम्बन्धित विषयवस्तु हो यो न पशुपतिनाथसँग सम्बन्धित छ अब माओवादी भाइहरूलाई चाहिँ म सोध्न चाहन्छु भाइ हो यो कस्तो हो तिमीहरू चाहिँ प्रचण्डका झोले हो कि होइन हो अरूलाई पनि सोध्न चाहन्छु म हामी त ओले क्या झोले तिमीहरू प्रचण्ड र ओलीमा केही फरक छैन भने हो अघि नि मैले हिजो के फरक भयो त यहाँ अब पहेँलो लुगा लाएर त्यो रामनामी लगाएर धोती लगाएर प्रचण्ड क्याबिनेटमा बस्यो भने तपाईँ अचम्म नमान्नु होला प्रचण्डकै पहिलो क्याबिनेट को कुरा हो त्यो क्याबिनेटमा मेरो विचारमा भीमरावल पनि मन्त्री थिए भीमरावलले नै भनेको मलाई यो लुगा कस्तो लगाउने भन्ने कुरा आयो अरे त्यहाँ त्यति बेला दौरा सुरुवालको व्यापक विरोध थियो अँ लुगा कस्तो लगाउने भन्ने कुरा आयो दौरा कस्तो लगाउने लुगा कस्तो लगाउने भन्ने कुरा आइसकेपछि एमालेवालाले नै होला सायद भीमरावले नै हो कि कसले हो दौरा सुरुवा लाउनु पाए त्यसमा त दर दरबारिया गन्दा आउँछ भने अरे भीम प्रचण्डले प्रचण्डले तपाईँले नि भन्नुभयो यो बल्दा पहिला उनी त्यो लुगा लगाउँदैन थिए आखिरी जसलाई जे मन लाग्यो त्यसले त्यो लगाउने भन्ने खालको पुरा भयो कसैले दौरा सुरुवाल लगाए कसैले के लगाए प्रचण्डले चाहिँ मलाई लाग्छ भात ला गाउँले टोपी चाहिँ लगाए कालो चाहिँ अहिले त त्यो पनि छोडेर ढाका लाउँछन् क्यारे मलाई पनि अनुभव छ म चाहिँ सबभन्दा पहिला सायद यो ब्रसेलको घटना जस्तो लाग्छ मलाई म चाहिँ देशमा पनि यो लगाइदिएन कमसेकम विदेश जाएका बेला यति चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ विदेश गएका बेला चाहिँ म दौरा सुरुवाल कोट टोपी मात्रै लगाउने त्यो एउटा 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 राष्ट एउटा आफ्नो मुलुकको राष्ट्रिय पोसाकप्रतिको मेरो एक खालको अनुराग भन्न चाहन्छु म त्यो किनभने पोसाक पहिरन पोसाकमा नै राष्ट्रियता हुन्छ भन्ने भ्रम त मलाई छैन तपाईँ दौरा सुरुवाल कोट टोपी लगाउनुहुन्छ अनि भित्रभित्रै देशको विरुद्धमा काम गर्नुहुन्छ भने तपाईँको त्यो राष्ट्रवाद भनेको नक्कली राष्ट्रवाद हुन्छ खोकरो राष्ट्रवाद हुन्छ हाम्रा यहाँ नेपालका राष्ट्रवादी जस्तो क्या भित्रभित्र चाहिँ भित्र असमान सन्धि सम्झौता गर्ने बाहिर बाहिर चाहिँ कोही नागरिकताको बवर गर्ने कोही राष्ट्रियताको बमण्डर गर्ने अहिले पोसाको बवटन चलिराखेको मात्रै हो यसमा म मेरो धारणा मुक्त छ अनि त्यहाँ साथीहरूले दुईवटा कुरा भने तपाईँ दौरा सुराल यो यो लुगा चाहिँ नलाउनुहोस् नौ डाटसा भने मैले भने तपाईँहरूले के भन्नुभएको छ यस्तो तपाईँहरू देशमा बस्नुहुन्न ना। ना? नागरिकता त्याग्नु भएको छ अर्काको देशको नागरिकता लिनु भएको छ आफ्नो सबै छोड्नुभयो तपाईँको छोराछोरीलाई नेपाली बोल्न पनि आउँदैन अनि नेपालबाट आएको एउटा बन्दा आफ्नो राष्ट्रिय पोसाक लगाइरहेछ भने यो पनि लाउ नलाउनुहोस् भन्नुहुन्छ भने तपाईँहरू यो कस्तो धर्म हो भनेर मैले प्रोटेस्ट गरेँ गर्दा उनीहरूले दुईवटा कुरा भने ती एकदम महत्त्वपूर्ण कुरा लाग्यो मलाई पनि एउटा कुरा के भने यसमा चाहिँ दरबार गनाउँछ भन्ने कुरा त उनीहरूले भने नै किनभने दरबारले या पोसाकलाई पनि राष्ट्रियतासँग जोड्यो भाषालाई पनि राष्ट्रियतासँग जोड्यो धर्मलाई पनि राष्ट्रियतासँग जोड्यो उसले बुझेर जोड्यो उसले गरेको परिकल्पना गरेको राष्ट्र राष्ट्रियता त्यो थियो उसले यो हिसाबबाट देशलाई बचाउने एउटा प्याकेज थियो के थियो लामो व्याख्या यसमा हुनसक्छ त्यतातिर नजाउँ दोस्रो कुरा उनीहरूले के भने त्यो एकदम महत्त्वपूर्ण छ तपाईँहरूले पनि त्यो सुनिराख्नुपर्छ अहिले पनि त्यो प्रयुक्त छ भर्खरै म फेरि दस वर्षपछि युकेको भ्रमण गरेर आएको छु यो ब्रसेलको कुरा थियो दस वर्ष अगाडिको यो चाहिँ एकदम अहिले पनि रिलेटेड कुरा छ दोस्रो कुरा चाहिँ के भने डाक्टर साहब यो चाहिँ डिस्टिङ देखिन्छ यो लुगा चाहिँ ढाकाको टोपी कोकोटीको दौरा सुरुवाल भोजपुरमा बनेको पाँचथर यो शङ्खुवासमा बनेको अल्लोको कोट त्यो लाएर हिँड्थेँ म यो एकदम डिस्टिङ देखिन्छ हामी चा। अधिकांशले चाहिँ हामी अधिकांश चाहिँ यहाँ गैर कानुनी रूपमा बसेका छौँ त तपाईँसँग हिँड्ने डिस्टिङ दे पैसा देख्ने बित्तिकै सबैको यसमा चाहिँ नजर पर्ने हुँदा यो हाम्रो लागि खतराजन्य छ भनेपछि मैले त्यसलाई चाहिँ गम्भीर रूपमा लिएँ र बिस्तारै विदेश जाँदाखेरि दौरासुर नै लगाउनुपर्छ भन्ने कन्सेप्ट मैले बदलेँ अब प्रचण्डहरू अब क्रान्तिकारी भन्थे जनयुद्ध लडेर आएको भन्थे धर्मनिरपेक्षता भन्थे तर उनीहरू पहेँलो लुगामा आइपुगे अब मेरो प्रक्रिया चाहिँ रूपान्तरणकारी हो कि उनीहरूको प्रक्रिया चाहिँ रूपान्तरणकारी हो उनीहरूले भन्नु पऱ्यो उनीहरू यो सोच भएकालाई प्रतिगामी यथास्थितिवादी भन्थे अब उनीहरू फर्केर यहाँ आउनु चाहिँ प्रतिगमन हो कि मेरो पन्ध्र वर्ष अगाडि बर्सेल जाँदाखेरिको दौरा सुरुवाल मोह चाहिँ दरबारी हो के हो त हो यो एउटा डिबेटको विषयवस्तु छ म त अब अन्धराष्ट्रमा बादमा विश्वास पनि गर्दिनँ पहिरन पोसाकमा राष्ट्रियता हुन्छ भाषा धर्ममै राष्ट्रियता हुन्छ भन्ने कुरामा म विश्वास गर्दा पनि गर्दिनँ तर यहाँ चाहिँ अरूका लागि नै सबै कुरा गरियो क्या धर्मनिरपेक्षता अरूकै लागि ल्याइयो अझ गणतन्त्र पनि अरूकै लागि ल्याइयो भन्ने चाहिँ यहाँ त जनयुद्ध पनि अरूकै लागि लडियो भन्ने पो छ त कुरा त यहाँ त हो यी चाहिँ टिक्का टिप्पणीका गम्भीर विषयहरू हुन् अब प्रचण्ड कालेश्वरबाट चाहिँ पशुपतिकै अब भोलि उनी चाहिँ डोलेश्वर थान भन्ने छ भक्तपुरमा त्यहाँ जान्छन् र बिस्तारै उनी केदारनाथको दर्शन गर्नु पनि जान्छन् लेखेर राख्नु होला अब यस्ता प्रचण्डको के कुरा गराइबर सिङ्गो क्याबिनेट त्यहाँ जाँदाखेरि भन्ने कुरा प्रधानमन्त्री प्रचण्ड अहिले चाहिँ सामाजिक सञ्जालमा खास गरिकन यो मुर्राको कारणले बडो ट्रोलमा पनि परिरहनु भएको छ उहाँ यसो हात लाउनुहुन्छ मुर्रा मुर्रा भनेर त्यहाँ सहभागीहरूले चाहिँ जुन हिसाबले त्यो कटाक्ष जस्तो गरिरहेछन् त्यो पाटो चाहिँ कोही व्यक्तिप्रति लक्षित जुन खालको यो छ यो यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर राख्छ किनभने यो कतिपय अरू व्यक्तिहरूमा पनि यो लागु हुन्छ होइन यो त अब मैले देख्दाखेरि नेपालीहरू अलिकति परपीडक पनि छन् होइन र यो परपीडा अनि यो व्यव प्रवृत्तिका फेरि जन्मदाताहरू भनेका यिनीहरू नै हुन् फेरि अर्कालाई हुटिङ गर्ने अर्कालाई अपमानित गर्ने अर्कालाई प्रताडित गर्ने अर्कालाई मान मान्य मान्यता नदिने होइन अब राइट मेन राइट प्लेस नगर्ने यो सबै भिसीलाई कालो मोसो लगाउने टिचरलाई थुक्ने कुट्ने यो सब त यिनीहरूले नै सिकाएको हो नि त त्यसपछि जे गर्नु हुँदैन तैँले चाहिँ जे गर्दा हुन्छ मैले चाहिँ किन केही पनि गर्नु हुँदैन भन्ने सोचा एउटा सोचबाट आइराखेको चाहिँ दुष्प्रवृत्ति हो यो, यो खेतजनक छ यस्तो गर्नु उचित हुँदैन यसमा हामीले बौद्धिक विचार विमर्श नै गर्नुपर्छ त्यो बेकारमा मुर्रा भैँसीको मुर्रा राँगाको यिनीहरूले चाहिँ हुर्मत लिए आफू त्यसलाई चाहिँ आफ्नो स्वार्थको लागि दुरुपयोग गर्ने अनि मुर्रा भैँसी कसरी विषय बस्छ मलाई चाहिँ बरु एउटा के थियो भने यो मुर्रा राँगो भन्ने यहाँ आयो भनेपछि मलाई एकदम चिन्ता लागेको थियो किनभने मुर्रा राँगो आफ्नै खानपानमा हुर्केको हुन्छ यहाँ यिनीहरूले के के अरबी घोडा कुनि के के भन्छन् नि त्यसको खर्च त्यसको खानपान हाम्रो कुनै सम्पत्तिले त्यो त्यस्तो खानपान उसलाई गराउनु पर्ने हुन्छ अब हाम्रो चाहिँ संस्कार के छ मैले पहिला पनि भनेँ कन्दमूलसम्म चाहिँ मान्छेले क्याप्चर गरिसकेपछि तपाईँ सौरामा जानुहोस् बाँदरको अवस्था कस्तो छ पशुपतिमा जानुहोस् बाँदरको अवस्था कस्तो छ किनभने त्यो बाँदरले पानी खानुपर्छ बागमतीको हेर्नुहोस् बागमती कस्तो छ यो खालि पर्यावरणको मात्रै कुरा छैन नि जीव जन्तुको हक अधिकारको पनि कुरा छ त यस्ता मान्छेले अनि यहाँ मुर्रा राँगो ल्याएर त्यो मुर्राको चाहिँ हालत हुँदैन मलाई यो सौरा घुमेपछि केही वर्ष अगाडि म सौरा गएको थिएँ हात्तीमा चढेर जङ्गल घुम्न जाँदाखेरि त्यही जङ्गली ज़, जीव जन्तुको जुन अवस्था देख्दाखेरि मलाई एकदम टिट लाग्यो किन सबै कुरा अतिक्रमण गरेर वन अतिक्रमण गर्यो खोलो अतिक्रमण गर्यो बस्ती अतिक्रमण गर्यो बागमती अपहरण गर्यो अतिक्रमण गर्यो टुकुचा अतिक्रमण गर्यो केही नै बाँकी राखेन नि त अहिले यहाँ काठमाडौँ उपत्यकाको पनि ट्वेन्टी फाइभ पर्सेन्ट सार्वजनिक जग्गा चाहिँ यी चाहिँ यो के भन्ने यिनलाई अब बिचौलिया भन्ने दलाल भन्ने फेरि रिसाउलान् फेरि हामीलाई दलाल भनेको भन्ला यहाँ त केही भन्नु पनि हुँदैन फेरि यहाँ त बडा गाह्रो छ नि बेला त बात नै गाह्रो छ क्या अहिले तर सबै चाहिँ अतिक्रमण गरेर सिद्ध्याइसकेको स्थिति छ अब अनि त्यहाँ हिँड्दै थिएँ म त्यहाँ हिँड्दाखेरि त मैले के देखेँ एकदम खिनौटेँे गैँडा पनि उस्तै खिनौटेँ हात्ती पनि उस्तै खिनौटेँ बाँधहरू पनि उस्तै खिनौटेँ अनि मलाई एकदम टिठ लाग्यो गरिब देशको चाहिँ वन्यजन्तु पनि गरिब हुँदो रहेछ गरिब देशको चाहिँ नागरिकले सर्वसाधारणले मात्रै दुःख पाउँदो रहेनछ ऊ मात्रै पीडित हुँदो रहेछ जीव जन्तु पनि पीडित हुँदो रहेछन् भन्ने मलाई लाग्यो सबै वन्यजन्तुहरूलाई चाहिँ यिनीहरूले दुःख दिइराखेको हुन्छ र रुख बिरुवाहरू पनि चाहिँ उत्तिकै खिनौटे हुने किनभने पर्यावरण बिगारिसकेपछि वान्सित मात्रामा वर्षा हुँदैन वान्छित वर्षा नहुने बित्तिकै वनजङ्गल जङ्गलहरू चाहिँ पठाङ्ग्रिएर जान्छन् अब सगरमाथा अहिले चाहिँ पर्यावरणले सबै बियरको बोतल मात्रै त्यहाँ भइसक्यो भन्ने सुन्छु र हिमालहरू काला हुन थाल थाले था अरे भन्ने सुन्छु त गति छाडा नेतृत्व राजनीतिले जब बाटो बिराउँछ नेतृत्व जब बेइमान हुन्छ त्यसपछि पर्यावरण पनि बिग्रिन्छ वन जङ्गल पनि बिग्रिन्छ वन्यजन्तुहरूले पनि दुःख पाउँछ अहिले अति बाघ भालुहरू अब जङ्गलमा केही छैन भोक लाग्छ अनि आउनु परेन मान्छे भए ठाउँमा मोटरसाइकलमा हिँड्दै गरेको मान्छेलाई झम्टेर कहिले त्यही ताति हुन्छ अब भोकले मर्न आँट्या हुन्छ जङ्गलमा केही पनि छैन त अब यो यो काठमाडौँको मात्रै कुरा गर्दाखेरि अब तपाईँ टुकुचाको अवस्था हेर्नुहोस् अब बागमतीको कुरा हामीले गरिहाल्यौँ अब बाँदरसँग त्यसलाई जोड्यौँ गाईबस्तुले पनि त खानु पऱ्यो अनि गाईबस्तुले खाइसकेपछि तीबाट आएको दुध तपाईँहरूले पनि खानु पर्यो अब मैले अहिले सुनेको बागमतीको यो पशुपतिको अधिकांश सर्प सा बाँदरलाई चाहिँ क्यान्सर छ मान्छेमा पनि क्यान्सर व्याप्त भइसक्यो किनभने त्यही दुधबाट तपाईँ त्यो फोहोर खानुभयो नि त अब त्यस्तो फोहोर गौमाताले पियो भनेदेखि त अनि दुध त तीबाट आउने होला नि त फेरि त त्यो भएको हुनाले हामीले एकदम बाटो बिराएका छौँ किनभने राजनीतिले बाटो बिराएको छ यो सबै व्यवस्थापन गर्ने भनेको चाहिँ राजनीति नै हो यसका लागि राजनीति गरिएको यसका लागि राज्यको अवधारणा ल्याइएको राज्य यो चिजको लागि हो तर राज्य भनेको त जसरी पनि त्यहाँ आफू जाने अनि आफू गएर चाहिँ मालामा लुने यो छोरी बुहारी स्वास्नीको कुरा गर्दा एउटा थाङ्नाले चाहिँ तेरो चाहिँ स्वास्नी छैन कि क्या हो भन्नु भ्याएछ मैले त एउटा बिम्ब दिएको पो त भाइ तेरो लागि बोलिदिएको क्या लोकतन्त्रमा त मर्यादा क्रम हुन्छ चाहिँ योग्यता क्रम हुन्छ यहाँ राइट मेन राइट प्लेस हुन्छ रिवार्ड एन्ड पनिसमेन्ट हुन्छ यिनीहरूले स्वास्नीहरूलाई मात्रै अगाडि बढाए समावेशीयता र समानुपातिकता भनेको आफआफ्ना आप स्वास्नीलाई त्यहाँ लगेर सांसद बनाउनको लागि थिएन लागि भनिदिएको यो तँ लोकतन्त्रको गुड्डी आँक्छस् लडेर आएको पनि भन्दोस् तँ बोल्न सक्दैनस् किनभने तँ लाचार छस् तेरा लागि मैले यो बोल्दैको भन्दैछु ऊ त मलाई नै तेरो स्वादी छैन ग्या भनिदिन्छ अब जहाँ यस्ता खालका मुखले मान्छे बसेका हुन्छन् दुर्जनहरू बसेका हुन्छन् त्यहाँ के मान्छेले पढ्न र बाबु पाउला र मलाई त पाउला जस्तो लाग्दैन एकदमै बाटो बिराए जस्तो जस्तो लाग्छ मलाई हामीले यो बाटोलाई कसरी ठिक ठाउँमा ल्याउने भन्ने लडायो क्या योग्यता क्रम गर न सिक्किद त कुरा कुनै महिलाहरू लडेर आएका छन् ज्ञानी गुनी छन् त्यागी बलिदानी छन् भने किन पुर्याएको त कसैलाई पनि भनेको छैन नि त अष्टलक्ष्मी साक्य कसरी त्यहाँ पुगिन् पम्पा भूषाल कसरी त्यहाँ पुगिन् रेखा शर्मा कसरी त्यहाँ पुगिन् भन्या छ र हामीले रेखा लडेर आँकी हुन् पम्पा लडेर आँकी हुन् अष्टलक्ष्मी लडेर आकी हुन् शैलेजा लडेर आँकी हुन् शैलेजालाई किन भन्या छौँ र हामीले सुजातालाई किन त भन्नै पऱ्यो नि किनभने उनले चोरी भएको आधारमा मात्रै शैलेजाभन्दा पनि माथि पुर्याइन् यो त राम्रो कायदा भएन भन्नु भन्नु त लोकतन्त्रको पक्षमा छ नि त यो त त ऊ त उसका चाहिँ स्वाधीन छैन कि क्या हो भन्छ अब बुझ्दै बुझ्दैन जहाँ यस्तो खालको बैगुनी र मूर्ख मान्छे बसेको हुन्छ त्यहाँ त अब कहिले काहीँ त बोलेर केही परिणाम अब उनीहरू कतिले मलाई भनेको तपाईँ कति बोल्नुभयो के भयो भन्छन् भन्न त तिनीहरूकै जित्न्छ नि थोर लागले चाहिँ मैले भने यो मैले लागि बोलाएँ अनि मैले तेरो लागि बोलेको तेरो छोराको लागि तेरो नातिको लागि बोलेको बाबु तैँले के ठानेछ मेरो लागि बोले भने ठाने छ मलाई त के को अभाव छ र के पुगेन र मलाई बोल्नु पऱ्यो मैले यदि पाउनकै लागि बोल्ने हो भने मैले के पाउनु बाँकी रह मैले त तेरो छोरा नातिको लागि बोलेको किनभने यहाँ योग्यता क्रम भएन भने हाम्रो पालो हाम्रो छोरा नातिको पालो त कहिले अहिले नबोल्नु त बाघमा आजै त ढल भइसक्यो अनि भोलि त्यहाँ बिच्छीले खान्छ सर्पले खान्छ बाँदरले खान्छ कुकुरले खान्छ गाईले खान्छ वस्तुले खान्छ अनि के खान्छ त उसले चाहिँ हो यो चिज मैले बोलिदिएको यो मेरो लागि छ र यो त सिङ्गो मानव समुदायको लागि छ नेपाल र नेपालीको लागि छ पिँढी दर्पिँढीको लागि छ त बुझाउनै सकिएन डाक्टर साहब जस्तो यो पछिल्लो समय राष्ट्रवादको एउटा नारा चाहिँ नि आएको पनि छ काठमाडौँ महानगरपालिकाका प्रमुखले जुन नक्सा राखे ग्रेटर नेपालको त्यस पछाडि यत्रतत्र सर्वत्र त्यो छाइरहेको छ भारतीय अखबारहरूले प्रमुखताका साथ यसलाई समाचार बनाइरहेका छन् यो बालन शाहको यो कदमपछि कतिपयले उनको प्रशंसा गरेका छन् यो पाटोबाट चाहिँ भोलि यो आ, कुन बाटो उनले यो तय गरिदिएका हुन् डाक्टर साहब यो यो यसले तय गरेको बाटो, हो? बाटो, बाटो गरे के हो परराष्ट्र मन्त्रालयले कुटनीतिक नोट पठाउन सक्दैन सङ्घीय सरकारले गर्नुपर्ने काम एउटा स्थानीय सरकारको प्रमुखले जुन हिसाबले चाहिँ बाटो खनिरहेका छन् त्यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ यसले के बाटो तय गरेको छ होइन अब बालिन शाहले चाहिँ सर्वथा नै मुख छोडिराखेकै म देख्छु होइन अब नेताहरू सबै चोर हुन् भनिरहेको हुन्छ कहिले होइन गणतान्त्रिक कार्यक्रम बहिष्कार गरेको भन्ने पनि आउँछ अनि टुकुचा भत्काएको कुराहरू सहरमा अलिकति बुलडोजर चलाएका कुराहरू पछिल्लो पटक चाहिँ यो ग्रेटर नेपालको कुरा आइराखेको म देख्छु अब एउटा आम प्रतिक्रियाको रूपमा यी सब पाए जस्तो लाग्छ मलाई मतलब आम प्रतिक्रियाको रूपमा यी सब कुराहरू आउनुको चाहिँ आउनुलाई चाहिँ म अस्वाभाविक मान्दिनँ किनभने आम मानिसमा त्यत्रो जिम्मेवारी केही पनि हुँदैन अब बालन शाहले चाहिँ यस्तो कसरी गरिरहेछन् त्यो कुरा मैले बुझिरहेको छैन कि यसको परिणाम ठिक आउँछ भने जस्तो लाग्दैन मलाई तर अब तपाईँ सोसियल मिडिया हेर्नु हो भनेदेखि भारतसम्मको सोसियल मिडिया हेर्नु हो भनेदेखि बालन शाहको वाइवाई नै देख्छु म त्यसमा यो राष्ट्रियतासँगै जोडेको देख्छु खास गरी भारतीय संसदमा नरेन्द्र मोदीको आ, यो कट्टरपन्थी सरकारले जुन किसिमको एउटा नक्सा प्रस्तुत गर्यो जब उसले त्यो गर्नुहुन्छ भने भारतकै बौद्धिकहरूले पनि के भने यसको प्रतिक्रिया हो हामीले गर्नुहुन्छ भने उनीहरूले किन गर्नु हुँदैन भनेर कुनै न कुनै रूपमा आवाज उठाएको त्यहाँ मैले देखेँ र नेपालमा त अधिकांशले क्याबात बालेन सार्ने भनेको देखेँ अब यस्तो बेलामा योभन्दा बढी हामीले भन्नु त उचित हुँदैन होला किनभने मान्छेले आलोचना त गर्छ त्यो त्यो मान्छेलाई गरेको होइन सार्वजनिक पद धारण गरेको व्यक्तिलाई त्यो व्यक्तिलाई लक्ष्य गरेर उसले आलोचना गरेकोमा त्यो स्वतन्त्र पार्टीको एकजना सांसदले जो विवाह गरेको प्रश्नमा यसरी नै विवाद आउँदा तिनले त आत्मआलोचना गरेर आफ्नो स्ष्टीकरण दिलिन् भनेको त सबलाई एक एकलाई मैले नोट गरेर बजिरहेको छु सबलाई ठिक लाउँछु अब ल हेर्नुहोस् ला। मैले विवाह त गरेको हो नि मैले के बिराएँ त मेरो प्रेमी हो मैले विवाह गरेँ मेरो विवाहलाई लिएर यति धेरै टिका टिप्पणी किन भन्ने कोणबाट सोभिता गौतमले को होइन <laughs> त्यो राम्रो भयो त्यो भन्न पाइयो तर एक एकको नोट गरेर म बसिरहेको छु मैले देखाउँछु भन्न सुहाँ त सांसद जस्तो व्यक्तिले लेमेनले सुहायो मैले माने अहिले तपाईँले भनेको हदमा पनि मिल्यो त्यो पनि मैले माने तर तँलाई म देखाइदिन्छु यो त तँ तैँले अन्तर्वार्ता मलाई दिनुहोस् भने तँलाई म छोडिनँ भने जस्तो भयो अनि म इन्ध अन्तर्वाद दिन पनि नपाउने तपाईँले लिन पाउनुहुन्छ नलिन पाउनुहुन्छ भने मैले दिन पाउँछु नदिन पाउँदिनँ फेरि तर यहाँ त्यो झुट पनि छैन मान्छेलाई सम्झी सम्झी लखेट्ने अब यो त अराजकता भयो उदण्डता भन्ने गुण्डागर्दै होइन यो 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 नेतृत्वले सिकाएको यो चाहिँ हरकत हो उनले त भन्नुपर्ने मैले त के हो भने मैले एक अवस्थामा गएर विवाह गरेँ यसलाई लिएर समाजमा अनेक किसिमको क्रिया प्रतिक्रिया आयो यो मैले देखेँ तपाईँहरूको यसमा कुनै किसिमले चित्त दुखेको भए म यसको लागि क्षमा प्रार्थी छु कुरा के हो प्रश्न पार्दैछु यति हो नि त भन्ने त तँलाई म देखाइदिन्छु सबै नोट गरेर बसिरहेको छु एक एक गरेर अब नेताले नै सांसदले नै यसो भन्न थालिसकेपछि अनि हाम्रो त्राईमाम भएन यस्तो चलन छ हामी कहाँ कोही पनि आत्मा आलोचक छैन यो समाजमा सबको विचारमा सबैजना ठिक कोही गलत छैन यहाँ कसैले गल्ती गर्दैन अनि मान्छेले गल्ती गर्दैन मान्छेले त गल्ती गर्छ त गल्ती गर्नु नैसर्गिकता हो तर त्यो कलङ्क होइन नि त गल्ती गर्ने बित्तिकै कलङ्कित भइहाल्ने त्यो होइन गल्ती जस्तो तिनले नै पनि गल् तिनीबाट पनि गल्ती हुनसक्छ गल्ती एउटा गल्ती भयो त अब त्यो कलङ्क होइन नि त जानेर नजानेर एउटा परिवेशले एउटा कारणले एउटा हुनसक्छ मान्छेको कसैलाई पनि गल्ती गरौँ भनेर त त्यो छाती फुकाएर त कोही पनि हिँडिरहेको हुँदैन नि त तर गल्ती त फेरि भइरहेको हुन्छ किनभने गल्ती गर्नु चाहिँ इट्स ह्युमेन मान्छेको स्वभाव हो गल्ती गल्ती त भइहाल्छ तर गल्तीबाट सिक्ने कि नसिक्ने यति नै प्रश्न हो ज्ञानी गुरुले गल्तीबाट सिक्छन् मूर्ख उदण्डहरूले गल्तीलाई ढाकछुप गर्न अर्को गल्ती गर्छन् एउटा गल्तीलाई ढाकछोप गर्न अर्को गल्ती गर्ने होइन नि त एउटा गल्तीलाई रियलाइज गर्ने बित्तिकै त त्यसको अध्याय अन्त्य भइहाल्यो नि त तर नेपाली समाजमा म त्यो अभ्यास एकदम कम देख्छु एकदम लाग्दो कुरा हो डाक्टर साहब यो रवि लामी छानेले भन्दैछन् रासोपामाथि घेराबन्दी भइरहेको छ हामीलाई चाहिँ नि रोक्नलाई सबै दलहरू एक ठाउँमा जालन जस्तो छ भन्ने कोणबाट उता फेरि केपी शर्मा ओली गुनासो गर्दैछन् यो पुरानोमाथि निरन्तर प्रहार गरे युवाहरूले यो के परिवर्तन यत्तिकै आएको हो के सम्झेका छन् भन्ने कोणबाट आलोचना भइरहेका छन् यो राजनीतिको यो पाटोमा चाहिँ नयाँको एउटा चाहिँ नि धारणा पुरानोको चाहिँ नि अर्को धारणा र पुरानो नेतृत्वकै कारणले गर्दाखेरि समाजले जुन हिसाबले प्रगति र फड्को मार्न पर्ने यो तमाम व्यवस्था ल्याइदिँदाखेरि पनि त्यो भएन भनेर डाक्सेप लगायतले पनि यो चाहिँ समाजमा यो आफ्नो विचारहरू प्रस्तुत गरिरहेको बेलामा आएको यो भनाइलाई कसरी लिनु सक यो त स्वतन्त्र पार्टीलाई घेराबन्दी भयो भने उसले चिन्ता लिनु पर्दैन सबै मिलेर चाहिँ स्वतन्त्र पार्टीलाई घेराउ गर्यो भने हामी लामबद्ध भएर त्यो घेराउ फुकाइदिन्छौँ त्यो मैले पहिल्यै भनिसकेको छु घेराबन्दीको केही पनि घेराबन्दी के खोजे। गर्न खोजेको चितवनमा घेराबन्दी गर्न खोजेको होइन र के फरक परेर रवि लामी छानेले जेलमा कोदन खोजेको होइन के भएर कसैले केही गर्न सकेन नि त त्यस कारण घेराबन्दीबाट केही पनि हुँदैन घेराउको बिचबाट आफूलाई लैजानु नै राजनीति हो त्यसमा चाहिँ रवि लामी छानेहरूले आत्तिरहनु पर्दैन कुरा सिद्धियो जहाँसम्म केपी ओलीहरूको कुरा छ केपिओलीहरू मैले नै कतिचोटि भनेको छु यो परिवर्तन त्यसै आएको होइन मलाई नै केपिओलीको झोलेसम्म भन्न भ्याएँ थाङनाहरूले बजारमा जहाँ अब केपिओलीकै झोला मैले बोक्नु भन्दा त मरेको दिन हो नि मेरो लागि त त्यो म गरौँला तर केपिओलीले चौध वर्ष जेल बसेर यो परिवर्तनका लागि त्याग बलिदान गरेको कुरा त सच्चाइ हो त्यो त भनिदिनु पऱ्यो त्यो हामीले भनि नै राखेको छ त्यो बापतको श्रेय त्यसको साउ ब्याज उनीहरूले खाएको समेत पनि भनि नै राखेको नत्र केपिओली तहको मान्छे यस्तो देशको प्रधानमन्त्री हुनुपर्ने कारण त एउटा पनि छैन नि त यिनले जस जस मान्छेलाई मन्त्री बनाएर हिँडेका छन् ती कोही पनि मन्त्री हुन लायक छैनन् भन्ने कुरा त जबलाई थाहा था छ था। नि त पनि हामीले किन मान्यौँ भने यो ल्याएकै उनीहरूले ल्याएकै यतिको लागि रामकुमारी झाँक्रीले नै भनेकी थिइन् हाम्रो व्यवस्थामा हाम्रो खुसीसम्म पनि भन्न भ्याएकी थिइन् तर त्यो अभ्यासबाट कहाँ पुग्यो त चिज यो त रामकुमारीको पक्षमा पनि भयो किनभने तिमीहरूले गलत अभ्यास गर्ौ त्यो चिजलाई तिमीहरूले पद र प्रतिष्ठासँग साथ्ने दुस्साहस गऱ्यौ यो गलत थियो र फेरि हामी केपिओलीलाई के भन्छौँ के भने तिमीहरूले लोकतन्त्र ल्याएको कुरा सत्य हो तर लोकतन्त्र भनेको नङ्गा नाच्नको लागि एकलौटी गर्नको लागि आफ्नो लागि होइन समाजको लागि हो र सामाजिक परिवर्तनको लागि हो जो चाहिँ भएन हामीले भनिदिएको यति मात्रै हो हाम्रो आलोचना यहाँ मात्रै छ तिमीहरूले यसलाई आफ्नो जस्तो अहिले भनौँ न पशुपतिको जलहरीको कुरा भ्रष्टाचार भयो भन्ने कुरा हो व्हाइट बडीको कुरा लेखा समिति नै लेखिरहेछ बालवाटार विचलित भयो भन्ने कुरा हो अनेक किसिमका अपमान र असमानजनक सन्धि सम्झौताहरूको बारेमा त उनीहरू नै एकअर्कालाई भनिराखेका छन् प्रचण्ड भन्दैछन् काला पानी साटिसकेका छौ पहिल्यै साटिसकेका छौ डिस्क्लोज गर्न मात्रै बाँकी हो अब अहिले केपी ओली भन्दैछन् तिमीले सब सबै कुरा त्यहाँ गुमाएर आएका छौ चा। यो चाहिँ किन गरेका भाइ हो यति हो हामीले भनेको यो किन ल्यायो भनेकै छैन यो ल्यायो भने यसको औचित्य पुष्टि भएन नि त साथी हो के हो यो कुरा यति मात्रै हामीले भनिदिएको छ यस कुरालाई उहाँहरूले सकारात्मक रूपमा लिनुपर्छ र फर्केर हेर्नुपर्छ कतै हामीले बाटो बिराएका त होइनौँ कतै हामीले चाहिँ लोकतन्त्रको नाममा त्याग बलिदानको नाममा राजनीतिलाई पेसा व्यवसाय त बनाएनौँ अझ यिनीहरूले त धन्दै बनाए <laughs> राजनीतिलाई एउटा एउटा धन्दैको रूपमा त यिनीहरूले प्रयोग गरे नि त तपाईँ बुझ्नुहुन्छ धन्दा भनेको के हो यो किन गरेको हामीले यति मात्रै भनेको तिमी किन भयो त भनेकै छैन नि तिम्रो ल्याकतबाट हेर्ने गा हो भने त जति भोग गरेका छौ यो वर्ता हो स्वास्थ्य उपचारमा राज्यलाई लुटेका छौ mm -hmm. करोडौँ होइन अर लाखौँ होइन करोडौँ लिएका छौ त त तिमीहरूले केपिओली के कुरा गर्दा अठार करोड त स्वास्थ्यमा मात्रै गएको भन्ने छ उनको बिग्दै उपचारमा आज हुम्ला जुम्लाबाट अस्पताल छैन यो के यसकै लागि उनले चौध वर्ष जेल बसेका हुन् त इजिस्योर यही हो कुरो प्रचण्ड जनयुद्ध इत्यादि कुरा हिजो चाहिँ संस्कृतको किताब जलाए बाहुनको टुप्पी काटे क्रियापुत्रीलाई अपहरण गरे अनि आज नारायण पोखरेलको हत्या गरिदिए पण्डितको त रामदेव बाबालाई ढो थियो भनेदेखि किन की। चाहिँ नारायण पोखरेलको ज्यान लिएको त ज्यान जस्तो कुरा खेलबाड गर्ने हो फिर्ता आउँछ ज्यान धाक धम्की मान्छेलाई यो आतङ्ककारी शैली भएन यस्तो गर्ने हो भनिदिएको हामीले यो भयो यहाँ भीर्द भीर्द यो न प्रचण्ड विरुद्ध लक्षित छ न केपिओली विरुद्ध लक्षित छ कोही विरुद्ध पनि लक्षित छैन हामीमाथि चाहिँ यो आत्तायिता यो अयोग्यता यो कुशासन किन आज चाहिँ सबै नेपाली जन्मिँदै चाहिँ ला हजारौँ को ऋणी हुन पुग्ने स्थिति आइरहेछ किन बोक्नुपर्ने अब मस्ती उनीहरू मार्ने अठार करोड उनीहरू भोग्ने ऋण हामीले बोक्नुपर्ने अनि यो भन्यो भने कसरी चाहिँ परि परिवर्तनको विरुद्ध हुन्छ यो त परिवर्तनको पक्षमा छ त ठिक छ स्वास्थ्य व्यवस्था जम्मै आम नागरिकलाई स्वास्थ्य देऊ न इन्सुरेन्सको सिस्टम लाग उ गर मर्नुपर्ने कसैले चाहिँ ऊ कोही कोही पनि ऊ रामचन्द्र अया भा बा, के भएको छ रामचन्द्रलाई टिभी लागेको दबाई नखाएको त्यति त कुरा हो नातिलाई समेत चाहिँ टिआइटिए गरेर चाहिँ स्वास्थ्य उपचारको नाममा चाहिँ त्यो पाए त्यो लोकतन्त्रले त्यो त्यही हो लोकतन्त्र भन्यो यो गर्नु पाउँदैनौँ मात्रै भनेको रामचन्द्र राष्ट्रपति भएकोमा त भएका मध्ये चाहिँ वरियता प्राप्त भनेर त मैले नै भने छु नि त हि रिजल्ट द्याट पोस्ट तर त्यो पोस्ट टेक्ने बित्तिकै उनीहरू जुन दुरुपयोग गर्ने एउटा दुष्प्रवृत्तिबाट हाबी छन् यो चाहिँ हुँदैन भनिदिएको हामीले डाक्टर साहब अन्तिम अन्तिममा छौँ यो माधव नेपालले नेकपा बिउताउँ म प्रचण्डजीलाई भन्छु भन्ने खालको उहाँको अभिव्यक्ति आयो पछिल्लो समय अब पार्टी एकता के अभियान भन्थे वामदेव गौतम केपी शर्मा ओलीले फोन गरिदिए मात्र पनि म उता जान्थेँ भन्दै थिएँ झलनाथ खनाल त मुकुन्द निपानेहरू जाने साथै उनी त उपयुक्त अवसर कुरेर बसेका छन् चान्स पाए भने यतै आउँछन् भन्ने कोणबाट मुकुन्द निपानेले पनि भनेको अवस्थाहरू थियो यी तमाम घटनाक्रमको पाठलाई हेर्दाखेरि चाहिँ माधव नेपालले यो नेकपा बिउताउने कुरा अलि अगाडि उनीहरू यो समाजवादी मोर्चा बनाउने के भन्ने भन्ने कोणबाट लागे कता कता लागे पछि थाके के भयो छैन अहिले नेकपा बिउताउने उनको यो प्रस्ताव के हो रहेछ होइन यो त अपराध बोध होला किनभने आफैले बनाएको पार्टीलाई तहस नस बनाउनु र आफैले जन्माए कि आमालाई हत्या गर्नु हिजो मात्रै मैले सुने कहाँ हो एउटाले फेरि आमालाई नै मारेर दौड्दै थियो नेपाल प्रहरी पछि पछि कुद्दै थियो भन्ने म सुन्थेँ यिनीहरू त्यस्तै हुन् जसले आमा मारेको हुन्छ त्यसलाई त पशु हुन्छ अब माकुनेको कुरा गर्दा माकुनेले नै जोडेको पार्टी हो एमाले मलाई लाग्छ सिङ्गो अवधि त्यति बेला त बरु केपी ओली त जेलमा थियो होला त्यो हिसाबले नेकपा एमालेलाई स्याहार सम्हार गर्नेमा पुरा जीवन गएको छ माकुनेको अब आज त आफ्नै आमाको आफ्नै आँखाको अगाडि आफ्नै आमा, आमा नाङ्गिन् माकुनेलाई यो चिजले त सताउँदो हो चिथोर्दो हो आज मैले रामकुमारीको पनि सुनिरहेको छु हेर त त्यस्तै एउटा झरझराउँदै युवा नेत्री प्रधानमन्त्री हुने नेत्री विरुद्ध कतिवटाको नाम सुन्नुहुन्न नि तपाईँ है हेर्नु त कुन हालत भयो जगन्नाथ कतिवटा घनश्याम भूषाल हेर्नु त कस्ता युवाहरू थिए त्यहाँ ती जम्मैलाई बर्बाद गर्ने त यिनीहरूमा कुनैहरू नै हुन् त यिनीहरूको सत्ता कलहले गर्दा ती युवाहरूको भाग्य र भविष्य त चौटप चौपट भयो नै सँगसँगै देशको कम्युनिस्ट आन्दोलन पनि धारासा भयो यो कम्युनिस्ट आन्दोलन होइन बौद्धिक आन्दोलन मात्रै हो तर त्यो त हाम्रो पर्सपेक्टिभ हो तो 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 हाम्रो अनुसन्धानको निष्कर्ष भयो तर उनीहरूको विचारमा त यो कम्युनिस्ट आन्दोलन हो नि त त्यो माथि घात भयो अब वामदेव वामदेवकै कारणले नेकपा तहस नहस भएको उनलाई प्रधानमन्त्री हुनुपर्ने राष्ट्रिय सभामा जानुपर्ने कति अनैतिक मानिसहरू हुन्छ यिनीहरू अब यस्ता फटाएको योभन्दा बढी के कुरा गर्ने कुटलामबेरीबाट भोलि यो समग्र दोषपातमा अघि डाक्टर साहबले जति व्यक्तिहरू भन्नुभयो ती चाहिँ माघु नै लगायतको कारण भन्नुभयो फेरि यतापट्टि एमालेतिर हेर्दाखेरि पनि फेरि केपी शर्मा ओलीको प्रवृत्ति जस्तै पछिल्लो समय विभिन्न विभाग यो ऊ त्यो इन्चार्ज अनेक भयो त्यहाँ भीमरावललाई चाहिँ उनीहरूले कतै पनि राख्न पनि चाहेनन् त्यो जिम्मेवारी अझै पनि उनी जिम्मेवारीबाट मुक्त भएका छन् कतैतिर टेलिभिजनतिर उनी कराउँदै हिँड्नु परेको अवस्थाहरू पनि छ अन्यको पनि कतिपयको त्यही अभिजत्छ छ डाक्टर साहब त्यसभित्र चाहिँ प्रतिशोध सान्ने जुन प्रवृत्ति त्यसबाट चाहिँ कसरी यस्तो हुन्छ नि त त्यो यो त पार्टी सिस्टम हो नि त पार्टी सिस्टममा त पार्टी पद्धति पार्टी अनुशासन पार्टी शिक्षा पार्टी प्रणाली त मान्नुपर्छ होला नि त बाबु तपाईँले भीमरावललाई चाहिँ एमाले यथोचित अगाडि बढाएन इत्यादि भन्नुभयो तपाईँहरूले पनि त भीमरावलको अन्तर्वार्ता त जसरी एमालेको उपाध्यक्ष हुँदा लिनुहुन्थ्यो त्यसरी त लिनु न त अहिले त म त भीमरावलको त बिरलै मात्रै प्रचार प्रसार देख्छु त अनि त किनभने हिजो एमालेको उपाध्यक्षको रूपमा एमालेको सांसदको रूपमा उनले त्यो स्थान पाएका हुन् त्यो नहुने बित्तिकै त कुरु सिद्ध त्यस कारणले गर्दा भीमरावल आफै मेरा त क्लासमेट हुन् मेरा मित्र पनि निकटका मित्र पनि हुन् होइन आफैमा उनी एकजना ट्यालेन्ट व्यक्ति हुन् त्यसमा मलाई केही भन्नु छैन तर उनको तौर तरिका पार्टी पद्धतिको अनुकूल थिएन त्यो प्रतिकूल थियो त्यसबापत उनले दण्डित हुनै मलाई हिजो योगेश भट्टराईले एउटा राम्रो कुरा भने त्यो मलाई निकै नै आत्मा आलोचनापूर्ण लाग्यो र त्यो एकदम राम्रो लाग्यो मलाई उनले के भन्यो भने पार्टी फुटाउनु ठिक छैन हामीले एमाले हामीलाई टिकट दिँदैन त्यो कुरा पक्का हो टिकट नदिए पनि हामीले पार्टीबाट बाहिरिनु हुँदैन धैर्य गरेर बस्नुपर्छ एक दिन टिकट दिने ठाउँमा पुगिन्छ सिद्धिने कुरा त त्यसरी उनीहरूले धैर्य गरेर बस्नुपर्नेमा उनीहरूले हतारो गरे पार्टी फुटाए पार्टी फुटाउनेलाई त नुनचुक लगाउनु पर्छ भन्थे बामदेव हिजो तपाईँले त्यो सुन्नु भएको छ कि छैन कुन्नी पार्टी फुटाउनेलाई नुनचुक लगाउनु पर्छ अनि चौन्न सालमा माले गठन गर्दा त्यसो भने प त्यही त भनेको त्यसैले त यिनीहरूलाई फटासम्म भन्न भ्यायौँ नि त हामीले यिनीहरू फटाआ बिचौलिया हुनसम्म भन्न भ्यायौँ र अघि के भन्यो भने वामदेवकै कारणले यो स्थिति आएको पनि त भनियो बराबर भोलि त हिसाब त तर यिनीहरूको संस्कार चाहिँ त्यो पार्टी फुटाउने पार्टी विरुद्ध बोल्ने बहुमतको प्रक्रियालाई नमान्ने इत्यादिलाई त उनीहरू देख्ने बाटाबाट कुर्तै हिँड्थे नि त यिनीहरू त त उनीहरूलाई समर्थन नगर्ने उनीहरूको जय जयकार नगर्ने बित्तिकै समाप्त भइन्थ्यो नि त हिजो त त त्यो स्कुलिङबाट आएको आन्दोलन हो यो नेपालको गद्दार भन्ने पुष्पलाललाई नै गद्दार भन्ने यिनीहरू नै होइनन् मोहन विक्रमले गद्दार पुष्पलाल लेखेको होइन आरो के थियो भने काङ्ग्रेससँग गठबन्धन गरे गरे पनि होइन गर्ने प्रस्ताव मात्रै गराएछ गरेको त छैन खुद गरेको त उनीहरूले छ नि त अहिले नै पनि मोहन विक्रमको पार्टी काङ्ग्रेससँग गठबन्धनमा छ होइन उनीहरूको विचारमा ओली प्रतिगामी हुन् होइन अनि अहिले यही हरकत जो अहिले प्रचण्डले गरेका छन् ओलीको हरकत यही नै थियो अनि अहिले त चित्रबहादुर केसी एक शब्द पनि बोल्दैनन् त फेरि त्यस कारणले यिनीहरूको कुरै नगरौँ यिनीहरू भनेका राजनीतिक चाहिँ चटक्कैहरू हुन् राजनीतिक व्यापारीहरू हुन् जब व्यापारमा तस्करी एउटा घुलन मिलन हुन्छ त्यसपछि त्यो व्यापार रहँदैन अपराध हुन्छ कम्युनिस्ट आन्दोलनभित्र लोकतान्त्रिक आन्दोलनभित्र जब वैयक्तिक स्वार्थहरू चाहिँ घुलन मिलन हुन्छन् त्यसपछिको यो प्रतिक्रिया हो र हामीले यसलाई प्रतिकार गर्ने अस्त्रको रूपमा हाम्रा बौद्धिक विचार विमर्शहरूलाई केन्द्रित गर्नुपर्छ यिनका पछाडि लाग्यो भने त भाइ एकदम गलतसम्म पुगिन्छ त्यो गल्ती हामीले गर्नु हुँदैन उस्तै भइन्छ फेरि लाग्छ अब महत्त्वपूर्ण विचार समयका लागि मलाई धन्यवाद आभार व्यक्त ल हस् धन्यवाद